ढोलेरा इन्टरनेसनल एयरपोर्ट गुजरात। यो चाहिँ हामीले काम गर्ने थलो हो। हामी 20 जना ग्रुपमा कोही चाहिँ मेसिन चलाउँछौँ अनि कोही चाहिँ टिफर। सो काम गर्दै जाँदा हामी 4 महिना बितेको पनि पत्तै पाएन। अनि होली पनि कति छिटै आइसकेछ। यसपालि होलीमा हामी 4 जनाले घर जाने निर्णय गरियो। त्यसपछि हामी गयौँ अफिसतिर छुट्टी माग्न। सो फाइनल्ली हामी 4 जनाले चाहिँ छुट्टी पाएपछि हामीहरू घर जाने तयारी गर्यौँ। घर जाने भनेपछि मेरो हिरा भाइको खुसीको सीमा नै रहेन। ए फर्क भनिदेऊ न राय माइलाले गावै छाड्यो रे, राय माइलाले गावै छाड्यो रे। हामीलाई पुऱ्याउनु चाहिँ हाम्रो सोल्टी सोल्टी काका होइन गणेश दाई भाइ जाने 4 जना हो तर पुऱ्याउनु चाहिँ हामीलाई 17 जना पुऱ्याउनु आएको छ होइन। केटाहरूको माया हुनुपर्छ। अगाडि पनि हिँडिरहेछ भाइहरू। सो कम्पनीको गेटसम्म चाहिँ हामी 4 जनालाई पुर्याउन 17 जना आएको देखेर इन्डियनहरू पनि दङ्ग परेको थिए। अनि हामी लाग्यौँ बिस्तारै गुजरातको अहमदाबादतिर। फाइनली 2 घन्टाको यात्रापछि हामी चाहिँ पुग्यौँ अहमदाबादमा। सो अहमदाबादबाट राजस्थानको लागि चाहिँ हामीले तुरुन्तै अर्को गाडी चढ्ने भएको कारणले एकछिन पनि नरोकी हामी अर्को गाडीमा चढ्यौँ। हेर्नु रातिको खाना यही हो, एउटा समोसा एउटा खोर्सानी। मेरी माया मलाई हेर्दै हरि बादलबारीको देशबाट। सयपत्री सुनाखरी लालु पाती चाही जुही, ओ सयपत्री सुनाखरी लालु। यार 4 जना बस्ने ठाउँमा 6 जना बस्दैन होइन। अस्ति तना अब 2-3 जना बसाउँछु भनेर पैसा लियो, अहिले यहाँ 6 जना घुसाएर। यो एउटा पिँडा दाइकै कुरा हेर्नु त के कसो पिँढ दाइ हो हेर पिँडा पनि आयो सबै ठाउँ बाटो नि पर्छ भनेको भरेसम्म हालिदिन्छु भन्ने छ क्या। होइन यहाँ पनि बस्यो बोका बाख्रा मोदीहरू भने चक्कर अक्कलको लागि घरसम्म यसको हावा मिठो है हो भने कस्तो मिठो हावा पनि चिसो क्या आफ्नो देशको। सम्झेर आएको छु रमाइलो देउराली त्यो, बोकेर ल्याएको छु अमूल्य चिनो सम्हालियो साथी सङ्गी
आइबेर कस्तो लाग्यो तिर्खा मेट्न आफ्नै गाउँ फर्केर